बलराम जीसी उपाधि अद्वैत प्रदीप सरस्वती नेपाल लुम्बिनी प्रदेश भैरवा लगायतबाट परमात्मामा बदलिनको लागि परमात्मा रूपले रहिरहनको लागि 6वटा औषधि र 6वटा बिख विषाद बारेमा वर्णन गर्दछ। समय 15 मिनट। परमात्मामा वर्तमानबाटै बदलिएर सधैँका लागि रहिरहनका लागि, किनकि परमात्मा रूपले रहिरहनु हो सर्वोत्तम। जब सबै एउटा न एउटा रूपले रहनै पर्छ भने परमात्मा रूपले नै किन नरहने? संसारका सबै मानिसहरू, हामी सबै एउटा न एउटा रूपमा त रहनै अनिवार्य छ भने सबैभन्दा महान, सबैभन्दा अतुलनीय, सबैभन्दा सुख शान्ति पाइने, सधैँ टेन्सन फ्री, दुःख रहित, डर रहित, केवल आनन्दै आनन्द रूप जो परमात्मा हो, त्यो रूपले नरहिरहने। त्यसकारणले यो विषय संसारका सबैका लागि सबैभन्दा जरुरी हो। त्यसकारणले यस बारेमा जान्नु, सुन्नु सबैको लागि अत्यन्त जरुरी छ। 6वटा बिख र 6वटा औषधि, अर्थात् 6वटा औषधि केका लागि? परमात्मा रूपले रहिरहनका लागि। साथसाथै 6वटा बिख जो जहर हो, जो विषादी हो, त्यसलाई पनि साथसाथै हेक्का राख्नुपर्ने हुन्छ। त्यसकारणले 6वटा जो औषधि हो त्यो के हो भने, यो वर्णनको आधार हो संसारको सर्वोच्च ज्ञानशास्त्र अनि युक्ति र अनुभव, यो तीनटाको आधारमा प्रस्तुति हो। 6वटा अमृत, 6वटा औषधि के भन्दाखेरि पहिलो आफू आत्मदेव हो। आत्मदेव, देव भनेको भगवान हो, देव भनेको परमात्मा, आत्मदेव हो आफू। एउटा यो औषधि। अब अर्को दोस्रो औषधि के भने, जो विश्व ब्रह्माण्ड छ, यो जो जगत छ, जो जागृत अवस्था छ, यसको आफू साक्षी हो। साक्षी भनेको द्रष्टा हो। सारा शरीर लगायत सारा संसारको आफू साक्षी हो, अर्थात् द्रष्टा हो, क्षत्रज्ञ हो आप। श्रीमद् भगवत गीतामा क्षत्रज्ञको वर्णन छ। क्षत्र, क्षत्रज्ञ। क्षेत्र भनेको शरीर लगायत संसार, त्यसलाई जान्नेवालालाई क्षेत्रज्ञ भनिन्छ। क्षेत्री पनि भनिन्छ। क्षेत्रलाई जान्नेलाई क्षेत्री भनेको क्षेत्रलाई जान्ने क्षेत्रज्ञ। यो दोस्रो औषधि, दोस्रो अमृत। अमृत भनेको अमर रहने, सधैँका लागि अमर रहने, दोस्रो औषधि। तेस्रो औषधि ज्ञात स्वप्न। ज्ञात स्वप्न, स्वप्न अवस्था छ
संसारका सबै दैनिक परिचित शब्द हो स्वप्न। किनकि मान्छे दिनभरि काम गरेको हुन्छ, सुत्न त जान्छ जानै पर्छ, त्यहाँ स्वप्नको अनुभव त हुन्छ। तर त्यो स्वप्न नजानिकन बितिरहेको हुन्छ। त्यस कारणले औषधि के हो भने ज्ञात स्वप्न। ज्ञात भनेको जानिएको स्वप्न। जानिएको स्वप्न भनेको के हो भने स्वप्नमा जे जति शरीर संसार छ त्यो सबै झुटमुट हो, झुटमुट। तर स्वप्न जहाँ देखियो अधिष्ठान आत्मा, किनभने सारा संसार आत्मामा कल्पित हो, आत्मामा स्थित हो, आत्मामा लीन हो। संसारको उत्पत्ति स्थिति लीन कहाँ हुन्छ भन्दा आत्मामा हुन्छ। स्वप्न कसरी जान्ने अर्थात् संसारलाई कसरी जान्ने भन्दा स्वप्नलाई जानेर जान्ने। किनभने जस्तो स्वप्नको अनुभव हो त्यस्तै विश्व ब्रह्माण्डको अनुभव हो, एउटै हो। शास्त्रले एउटै बताउँछ। स्वप्नको छोटो अनुभव, जाग्रतको लामो अनुभव, तर एउटै हो। त्यस कारणले ज्ञात स्वप्न भनेको स्वप्नलाई राम्रोसँग जान्ने। त कसरी जानिन्छ स्वप्नलाई राम्रोसँग भन्दाखेरि स्वप्नमा देखिएका सारा मान्छे, सारा जीव जगत, सारा व्यवहार वास्तवमा केही पनि होइन। वास्तवमा केही पनि होइन। परमार्थ के हो? स्वप्नबाट जाग्दा त केही पनि भेटाइन्न नि त। खै त स्वप्नका त्यत्रा मान्छे, खै स्वप्नमा देखिएका त्यस्ता पृथ्वी आदि सारा जो छ विश्वब्रह्माण्ड, खै त जाग्दा खै त। तर जाग्दा आत्मा आफूलाई त भेटियो नि त। स्वप्नबाट जाग्दा स्वप्नको संसार सबै समाप्त भए पनि त्यो जाग्नेवाला हो आत्मा, चेतन आत्मा, त्यसलाई त सिङ्गै पाइयो नि त, पुरै पाइयो नि त। यस्तोलाई भनिन्छ ज्ञात स्वप्न। यो तेस्रो औषधि। चौथो औषधि के हो भने ज्ञात सुषुप्ति भनेको जानिएको सुषुप्ति। जाग्रतमा बुद्धिपूर्वक जानिएको सुषुप्तिलाई भनिन्छ ज्ञात सुषुप्ति। ज्ञात सुषुप्ति हो साक्षात् स्वयं प्रकाश शिव। ज्ञात सुषुप्तिमा जो अनुभव हुन्छ सबैलाई, गाढा निद्रामा जो अनुभव हुन्छ त्यो साक्षात् शिवको अनुभव हो, साक्षात् परमात्माको अनुभव हो। यो ज्ञात अर्थात् जानिएको सुषुप्ति। यो चौथो औषधि। पाँचौं औषधि के भने आफू अर्थात् शुद्ध आफू। शुद्ध आफू भनेको स्वयं प्रकाश आफू। शुद्ध आफू भनेको आत्मा आफू। आत्मा आफू त भगवान हो। आत्मा त भगवान हो। अयम आत्मा ब्रह्म, संस्कृतमा प्रमाण हो। अयम आत्मा ब्रह्म, ब्रह्म र शिव एउटै हो। त्यसैले आत्मा शिव हो, आत्मा ब्रह्म हो। त्यसैले जो आत्मा हो त्यो भगवान। यसैले आफू त आत्मा भगवान हो। भगवानदेखि अलग होइन आफू। आफ्नो यथार्थ स्वरूपै भगवान हो। यो पाँचौं औषधि हो। अब छैठौं औषधि के भने
अब जो भगवान आफ्नो स्वरूप हो यसबाट ब्रह्म ज्ञानको उत्पत्ति हुन्छ। ब्रह्म ज्ञानको उत्पत्ति हुन्छ। ब्रह्म अर्थात् भगवानमा त अर्को केही छैन। भगवानमा त अरू कुनै केही छैन भगवानदेखि बाहेक। त्यसमै भगवान त एउटै हो। त्यो एउटैको नाम हो ब्रह्म। यसरी ब्रह्मज्ञानको उत्पत्ति भयो। ब्रह्मज्ञानको उत्पत्ति भएपछि त आफ्नो स्थिति त ब्राह्मी स्थिति भयो नि त। ब्रह्मरूपले स्थिति भयो नि त। सदाका लागि, सधैँका लागि, सधैँका लागि अमर मोक्ष रूपले, परिपूर्ण रूपले आनन्दै आनन्द। बाँकी रह्यो शरीर संसारको कुरा, यो त प्रारब्ध हो। आयु अवधि हुँदासम्म त रहन्छ। रहोस्, गर्ने, हिजो अस्ति गरे जस्तै भोलि पर्सि पनि गरिदिने, नाटक जस्तै गरिदिने। नाटक जस्तै सबैभन्दा राम्रो अभिनय गर्दैन। नाटक गर्दा अत्यन्त राम्रोसँग गर्दैन संसारमा। जस्तो हिजो अस्ति गरियो थियो त्योभन्दा झन् राम्रो गर्दैन। कहिलेसम्म? आयु अवधि हुँदासम्म। त्यो जो छ त्यो त आयु अवधि हुँदासम्म त रहन्छ। संस्कारले गराउँछ। त्यसैले आफूले आफ्नो ब्रह्मको संस्कार लिएर बस्ने। शरीर संसारको काम आयु अवधि हुँदासम्म जो अनात्म संस्कार पहिला बनेको थियो त्यही संस्कारले नेतृत्व गर्छ। त्यही संस्कारले गरिरहन्छ। जस्तो मङ्सिरको महिना आयो भने किसान त खेतमा जान्न भने पनि जानै पर्छ नि। त्यो संस्कारले लक्ष्य गर्छ। किसान समाधि लगाएर बसेको भए तापनि जब मङ्सिरको महिना आउँछ, कार्तिक मङ्सिरको महिना आउँछ, खेतमा त जान्छ। किन? अनात्म संस्कारले उसलाई लक्ष्य गर्छ। त्यस्तै हाम्रो अनात्म संस्कार छ जो हिजो अस्ति गराएको थियो। जुन संस्कारले, त्यही संस्कारले आयु अवधिसम्म गराउँछ। त्यसो भए संसारमा केही हानि भएन, कोही रिसाउने कुरा पनि आएन। किनभने हिजो अस्ति गरे जस्तै भोलि पर्सि पनि त हुन्छ नि त। यस प्रकारले 6 औषधिबाट आफ्नो स्थिति ब्राह्मी स्थिति, ब्रह्मरूपले स्थिति। अब 6वटा विषादी, 6वटा विष भनेको हो भने एउटा आफू अहङ्कारी शरीरधारी संसारी वास्तवमा होइन। पहिलो विष अहङ्कारी होइन। पहिलो विष जाग्रत आत्मालाई बिर्सेर भुसुक्क जाग्रतवाला आफू होइन। दोस्रो विषादी विष। तेस्रो नजानिएको स्वप्न आफू होइन। अर्को नजानिएको सुसुप्ति आफू होइन। 4वटा। यो 5औं विषादी म भगवानदेखि अलग होइन। अर्थात् यो भगवानदेखि म अलग हुँ भन्ने धारणा यो विषादी विष। भगवान अर्कै म अर्कै भन्नु 5औं विष। 6औं मलाई केही पनि थाहा छैन, केही जान्दिनँ मैले त, यो अज्ञानता हो 6औं विष। यो 6वटा विषलाई हटाएर साथसाथै आत्मा रूपले, भगवान रूपले, ब्रह्म रूपले, आनन्द रूपले मजाले नै राख्ने। यो हो साप्ताहिक ज्ञान यज्ञ जो आइतबारदेखि सुरु भएको छ, शनिबार समाप्त हुन्छ। आज दोस्रो दिन। यति नै गरौँ। हरिओम।